समन्वय समिति समितिको अध्यक्ष सौभाग्य पुन मगरलाई समापनको लागि अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कुशल राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समिति पर्वत जिल्ला कार्य समन्वय समिति पर्वतका सचिवज्यू, म सौभाग्य थापा पुन राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समिति समितिको जिल्ला अध्यक्ष र आज मङ्सिर 21 गतेदेखि फागुन 20 गतेसम्म हाम्रो जनता जागरण अभियान सञ्चालन सुरु भइसकेको छ। आज हाम्रो ओपनिङ सुरुवातको दिन हो र हामीहरूले यो के अरे राष्ट्र निर्माणको पक्षमा हामीहरूले प्रत्येक नागरिकले कतिको योगदान दिएका छौँ त, र हामी आजसम्म मेरो परिवार, मेरो सम्पत्ति, मेरो छोराछोरी, मेरो दिदीबहिनी अथवा मेरो फलाना साइनो हो अथवा मेरो साथी हो भनेर अहिलेसम्म अल्झिरहेका छौँ भने, हामीहरूले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो क्षमताले भ्याएसम्म र यस राज्य सत्ताको लागि सहयोग गर्नको लागि र स्थानीय तह, वडा र जिल्ला नगरपालिका र जिल्ला हुँदै हामीहरूले हाम्रो आफ्नो क्षमता र सुझबुझले र योग्यता र सिपले हरेक क्षेत्रबाट कतिसम्म सहयोग गर्न सकिन्छ त भन्ने कुरालाई मध्यनजर राख्दै यहाँहरूबाट हामीहरू आफ्नो व्यक्तिगत कुरामा अल्झेर बसे तापनि अब हरेकले आफ्नो आफ्नो क्षेत्रबाट तबकाबाट र यसको लागि महत्त्वपूर्ण योगदान रहनेछ र हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू आगामी दिनमा हजुरहरूले हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टीलाई आत्मसात गर्दै केही हाम्रो यो उसको लागि क्षेत्रको लागि र हाम्रो यो स्थानीय तहदेखि राष्ट्र निर्माणसम्म हाम्रो यो जनमुक्ति पार्टीको धेरै ठुलो योगदान रहनेछ भन्ने एउटा आशा र भरोसाका साथ हामीहरूलाई साथ दिनुहुनेछ भन्ने आशाका साथ हाम्रो घर चिन्हमा एउटा प्रत्यक्ष उम्मेदवारीको मत दिँदै र हाम्रो मत एकदम अमूल्य छ, यसको कसैले पनि मूल्य तिर्न सक्दैन, यो कुरा सबैले मनन गर्नुपर्ने कुरा हो र यसमा अहिलेदेखि अहिलेसम्म नसुन्ने भएको भए पनि ठिक छ, हो आजदेखि हामीहरूले यो कार्यमा सुरुवात गरेका छौँ र सबैले आजसम्म नसुनेको भए तापनि अब चाहिँ सुन्नुभयो, देख्नुभयो र यस विषयलाई गम्भीरताका साथ लिएर आगामी दिनमा हो यो पार्टीलाई पनि हामीले अहिलेसम्म नेपाली काङ्ग्रेस अब यावत ये जति पनि पार्टीहरू आउनुभयो उहाँहरूलाई हामीले अनुभव गरिसक्यौँ, अहिलेसम्मको मतदान उहाँहरूलाई दिइसक्यौँ र पनि हामीले देशको लागि के गर्यो त, प्रतिफल के पाइयो त भन्ने विषयलाई मध्यनजर गर्दै हामीहरूलाई पनि एकपटक मौका दिनुहुनेछ भन्ने पूरा आशा र विश्वासका साथ आजको यो कोर सभा यही समापन भएको जानकारी गराउँदछु। जय जनमुक्ति।